OSR Digital, entertaining the nation. सावधान, तपाईं पनि यति कार्पेट खरीद गर्दा, यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। आकाशको छैन राम्रोसँग हिँड्न सकिदैन बाटोमा के खालको मान्छे हो गल्ती भयो बाबु माफ गर्दिनु होला बुढो मान्छे आँखा देखिन काठमाडौँ उपत्यकामा आजै राति मध्य रातदेखि निचे ढाक्या यस्तो छ नियमहरू बाहिर निक्लिए कडाभन्दा कडा कारवाही र जेलमा पनि पर्न सक्नु के छ हालखबर के हुनु यार कता हिँडिस् त बिहान बिहानै अरे यार श्रीवृद्धि गर्न यार श्रीवृद्धि गर्न हिँडेको जय गणेश सबैको राम्रो हो पहिला मेरै
आज म एउटा कन्फरेन्समा जाँदैछु यार. आई मिन सेमिनार टाइपको. अब आएर बोलिदिनु भनेका छन्, आफूले जानेको कुरा बोलिदिने हो. अब 10 मिनट बोलेको 50,000 पाइन्छ, जानै पर्यो नि. श्रीवृद्धि साथी, श्रीवृद्धि. गुड मर्निङ एभ्री वान. म मानव छेत्री. आजको यस सेमिनारमा मलाई आफ्ना विचारहरू राख्नको निमित्त अतिथि वक्ताको रूपमा बोलाइदिनु भएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु. एज एन एन्टरप्रेन्योर मैले विभिन्न बिजनेसमा लगानी गरेको छु, यानि कि हात हालेको छु. जस्तो कि होटल एन्ड रिजोर्ट, फिल्म स्टुडियो एन्ड इक्विपमेन्टको बिजनेस, प्राइभेट स्कुल एन्ड सो अन. लेट मी बी भेरी स्ट्रेट, मैले सबै बिजनेसमा हात हाल्नुको एक प्रमुख कारण भनेको पैसा कमाउ. यस, आई वान्ट टु अर्न मनी. हुन त धर्मशास्त्रले भन्छ पैसाले खासै अर्थ राख्दैन, अर्थ राख्छ त कर्मले राख्छ, पाप र पुण्यले राख्छ. तर म भन्छु धर्मशास्त्रका ती किताबहरू किन्न पनि, त्यही बाइबल, त्यही गीता, त्यही कुरान किन्नको निमित्त पनि पैसा चाहिन्छ. त्यही मन्दिर, त्यही मस्जिद, त्यही चर्च, त्यही गुरुद्वारा बनाउनु पनि पैसा चाहिन्छ. त्यही फुल, अक्षता, चन्दन, त्यही चादर, त्यही रोजरी, त्यही धूप किन्न पनि पैसा चाहिन्छ. पैसाले सब थोक किन्न सकिन्छ. यस, एभ्रिथिङ. तर म भन्छु जिन्दगीमा पैसा कमाउनु पर्छ होइन, पैसाले जिन्दगी कमाउँछ, पैसाले जिन्दगी बनाउँछ, पैसाले जिन्दगी बचाउँछ. पैसा रोटी हो, पैसा कपडा हो, पैसा अक्सिजन हो, पैसा पानी हो. अर्थशास्त्री माल्थसको भनाइअनुसार पैसा साधन मात्र हो, साध्य होइन, यात्रा मात्र हो, गन्तव्य होइन. तर म भन्छु पैसा साधन पनि हो, साध्य पनि हो, यात्रा पनि हो र गन्तव्य पनि हो. सरी, मैले अघि नै भनेको थिएँ म विभिन्न व्यवसायहरूसँग इन्भल्भ छु. भ्याइ नभ्याइ छ, दौडधुप छ. फेरि यो कोरोनाको महामारीले गर्दा लमसम सबै व्यवसायहरू बन्द हुने अवस्थामा छन्. आजै रातिदेखि फेरि नयाँ लकडाउन सुरु हुँदैछ. तपाईँहरू पनि आफ्नो आफ्नो गन्तव्य स्थलमा जान खोजिरहनु भएको होला, आफ्नो जिल्ला, आफ्नो घर जान खोजिरहनु भएको होला. सबैलाई शुभकामना, सुरक्षित रहनुहोस्. र जाँदा जाँदै आई रिपिट, मेरो विचारमा पैसा कर्म हो, पैसा धर्म हो र पैसा जीवनको सम्पूर्ण अर्थ हो. थ्याङ्क यू भेरी मच. लेट मी टेक दिस. हेलो, हेत तेरिक यार, यस्तो बेलामा पनि रिजोर्टमा को आउँछ? एउटा पाले मात्र भए हुन्छ कि, सबै स्टाफलाई घर पठाइदिनुहोस्. हेलो, किचनमा पनि कोही पनि चाहिँदैन यार. ढुक्क आऊ न, मै आएर बस्छु के 7 दिन. त्यस्तै हो यार, अब तिमी ढुक्क भएर जाऊ न यार. तिमी म आएर बस्छु भनेपछि सकिएको नि. ल जाऊ, ल ल ल, तिमी जाऊ, ढुक्क आऊ, म हुन्छु त्यहाँ है. हेलो, अँ केटा, ए अँ, आउँदिन आउँदिन. भरेदेखि लकडाउन भनेको छ, त्यो सबै केटाहरूलाई भन्दै मलाई डिस्टर्बै गर्ने होइन. कस्तो डिस्टर्ब यार, जम्ने हो नि. के को जम्ने हो यार. म त अब टक्क लाएर क्वारेन्टाइन हो साथी, क्वारेन्टाइन. कस्तो क्वारेन्टाइन भन्यो फेरि, आज त जम्ने हो. आइसोलेसन केटा, आइसोलेसन, पुरै आइसोलेटेड हुने हो. मेरो मोबाइल स्विच अफ हुन्छ केटा, हो मलाई कन्ट्याक्ट गर्ने होइन, डिस्टर्ब गर्ने होइन.
I'll be completely isolated, hey bhai. Please give me some space and do not disturb me, hey bhai. Please. Lala, sablo bhanne. College graduate ko seminar ma bolna bolaeko thiyo. Haina haina, aile ta ma studio aipuge. Chaina yaar, aba eklo jyan, aba ke garne? Bhardek feri lockdown bhaneko cha, bandh garne re. Aile sam lunch pani khaachaina. ओए कहाँ बाटो बस अलि अलि उता बस न अलि उता बस भनेको के दिमागले काम गर्ने भए पो यसको बुझ्दैन अलि उता बस भनेको के अलि साइड लाएर बस न कहाँ यही बसेको के ताल होइन यहाँ छ नि एउटा स्थायी बासिन्दा अब भिखारी भन्ने के पायो ल म पछि कुरा गर्छु बाई जय श्री गणेश हेलो कोही छैन क्या हो खोइ मिटिङ भनेर बोलाएको कोही पनि छैन त हेलो माथि आउनुहोस् माथि ए नमस्ते नमस्ते सबैलाई तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ त आइपुग्नु भयो हाम्रो स्लिपिङ पार्टनर अनि स्लिपिङ पार्टनरजी निन्द्रा पुग्यो तपाईँ पनि मिटिङ गर्ने भने होइन कहाँ यहाँ घाममा बसिरहेको भने जाउँ तल बसेर मिटिङ गरे भइगयो नि खोत पर्व मनाउनु ला हो र जाउँ तल होइन मानवजी जे कुरा गर्नु चाहिँ यहीँ बसेर कुरा गरौँ मलाई टाइम पनि छैन मलाई सिधै जान्छ काममा हेर्नुहोस् मैले तपाईँलाई गएको डिसेम्बरमै भनेको कि नेपालमा यो स्थिति आउँछ भनेर मैले स्टाफहरू निकाल्न सुरु गरौँ भन्दाखेरि तपाईँहरू कसैले सुन्नै भएन कानमा तेल हालेर बस्नुभयो अनि अहिले आएर हेर्नुहोस् मानवजी अर्थशास्त्रमा किताबमा लेखेका केही कुराहरूमा तपाईँलाई ज्ञान होला त्यो म मान्छु तर यो फिल्मी क्षेत्रमा यसका इक्विपमेन्ट्सहरूको बारेमा मैले काम गर्न थालेको 14 वर्ष भयो यसमा मैले घर जग्गा बेचेर लगानी गरेको छु त्यसमाथि नै मैले तपाईँलाई कर गरेर पार्टनरसिप गर्न आउनुहोस् भन्ने भने हो तपाईँ आफै आउनु भएको होइन होइन म आफै आउँछु भनेर भनिसकेँ त कतिचोटि फोन गरेको सबै स्टाफले पठाइदिऊ घर पठाइदिऊ म आफै आएर बस्छु है अँ के भन्दै हुनुहुन्थ्यो 8 महिना भयो लकडाउनले गर्दा व्यापार ठप्प भएको घर भाडा स्टाफ खर्च पानी बत्ती इन्टरनेट यो सब कसरी चलिया छ केही थाहा छ नाफा भयो भने चाहिँ दङ्ग भएर त्यसमा सहभागी हुने घाटा खाएको कुरो चाहिँ सुन्नै चाहनुहुन्न कसरी चल्छ तपाईँ पनि त बराबरीको पार्टनर हो नि बराबरको होइन स्लिपिङ पार्टनर स्लिपिङ पार्टनर भए पनि पार्टनर त पार्टनर हो नि अब हामी केही जान्दैनौँ यो लकडाउनभरि म जिल्ला गएर बस्न चाहन्छु म यो तनावबाट केही दिन मुक्त हुन चाहन्छु म 3 जना स्टाफहरू छन् तिनीहरूलाई राख्ने कि पठाउने तपाईँ जान्नु नाफा नसाफा टेन्सन जुलका म चाहिँ लागे म चाहिँ कम्पनीबाट आउट हुन्छु मेरो हिसाब किताब लकडाउन पछाडि गरिदिनु म अहिले लागे हिसाब किताब चाहिँ राम्रोसँग गरिदिनु होला मेरो पनि आज टेन्डर छ ढिलो भइसक्यो मलाई मेरो पनि हिसाब किताब सबै लकडाउन पछि चट्ट गर्ने हो म पनि लागे तर करोडौँको इक्विपमेन्ट छ नि हामीसँग हो नि आफै विचार पुऱ्याउनु होला सुन्नुभयो मानवजी के भनेर जानुभयो अनि डाक्टर साहब तपाईँको चाहिँ के भनाइ छ यसमा अब मेरो विचार के हुनु अब मलाई यो इक्विपमेन्ट बिजनेसमा खासै इन्ट्रेस्ट छैन हेर्नुहोस् है म त के भने एज अ फिल्म मेकर फिल्म बनाउँदाखेरि मलाई यहाँको इक्विपमेन्ट्स क्यामराहरू युज गर्न सजिलो होस् भनेर मात्रै मैले हात हालेको यसमा अब हेर्नुहोस् मेरो नेक्स्ट मुभीको तयारी भइरहेकै छ र मलाई चाहिँ यो लकडाउन खोल्ने बित्तिकै म सुटिङ सुरु गरिहाल्छु मेरो कलाकार स्क्रिप्ट सबै रेडी छ मलाई क्यामरा चाहिन्छ ल है हस् त हस् ल मानवजी सुन्नुभयो उहाँहरूले के भनेर जानुभयो डाक्टर साहबले के भन्नुभयो यहाँ कसैलाई यो कम्पनीको वास्तै छैन टेन्सनै छैन त्यसैले म पनि कहिले आउँछु थाहा छैन त्यसैले अब यो कम्पनीलाई कसरी चलाउने को स्टाफ राख्ने सबै जिम्मा तपाईँ ल अब म पनि गएँ यार बिजनेसमा अप्स एन्ड डाउन त भइहाल्छ नि के मानवजी मलाई यो जीवनको अप्स एन्ड डाउनको बारेमा नसिकाउनुहोस् तपाईँलाई किताबमा लेखेका कुराहरू कण्ठ होला तर जिन्दगीको यथार्थ त्यसका तितापन मिठापन तपाईँले अनुभव गर्नुभएको छ एकदम
अनि सुन्नुहोस्, तपाईँले जीवनमा धेरै कुरा सिक्नु छ, धेरै कुरा भोग्नु छ, माइन्ड इट। सिक्नु छ, भोग्नु छ। सिरियसली के सम्झिन्छन् यिनीहरू? यिनीहरू बिना यो कम्पनी नै चल्दैन। Who cares? Okay, I'll do it. आफूहरू राम्रोसँग काम गर्नु छैन, मसँग रिसाउँछन्। Nonsense. मदन, मदन, ए मदन। हजुर सर। ए सुन बाबु। हजुर। अब पहिला पनि हप्ता दिन भनेर लकडाउन गरेको 4 महिना गऱ्यो होइन, भरेदेखि लकडाउन सुरु हुँदैछ। अब यो लकडाउन कहिलेसम्म लम्बिने हो थाहा छैन, त्यसकारण यसो गर, तिमीहरू घर जाऊ। जाऊ। तर सर, यत्रो इक्विपमेन्ट छ, अब गेटमा 3-3 तालचा ड्याममा लगाएर गइसकेपछि सेफ भएन त ढुक्क हुने यार। सर, जिम्मा त मलाई टेन्सन छैन, त्यहाँमाथि गेटमा 3-3 तालचा लगाएर गइसकेपछि ढुक्क भएन। यो फेरि अफिस एरिया हो यार, यहाँ को भित्र बस्छन् यार? सबले तालचा लगाएर गएका छन्, बुझ्न। तर सर, हामीसँग सुक्खो पैसा छैन, 4 महिना भयो तलब पनि नपाएको, अलिअलि खर्च पाए हुन्थ्यो। ए 8 महिनादेखि त हामीलाई पनि घाटा लागिरहेको छ नि होइन, 4-4 वर्षदेखि तिमीहरूलाई पालेर राखेको बिर्स्यौ। त्यही भएर त हामीले पनि केही भनेको छैनौँ सर, घर जान अलिअलि खर्च पाए। कतिजना छौ तिमीहरू? 3 जना छौ सर। 3 जना? हजुर। तिनजना होइन? हजुर। 1-2-3 लायो गजर है, बाटोमा खाजा साजा खाँदै जानु, म गाडीलाई भनिदिन्छु, म मेरो ड्राइभरलाई भनिदिन्छु, बसमा चढ्नु जानु है। हजुर। अँ ड्राइभर, अँ हाम्रो 3 जना केटाहरूलाई बस पार्क छोड्ने अनि आउने, मलाई लिएर फेरि रिजर्भ जानुपर्छ है त। खै के भन्ने यार, यो दाल भात खाएर कति दिन बस्ने? तलब नपाएको 4 महिना भइसक्यो, सुटिङ भएको भए मासु भात खान पाइन्थ्यो, रमाइलो हुन्थ्यो। मलाई लाग्छ गाउँ जानै पर्छ। गाउँमा? गाउँमा किन जाने? बाउले तलब दिन्छ गाउँमा? बाउले त दिँदैन, कान्छी आमाले कुच्चोको ठुटुले चाहिँ दिन्छ। म त पोखरा जाने हो, सुटीले बोलाइरहेको थिएँ। जान, उसको बुढोले बुढामा हालेर फेवा तालमा फाल्छ अनि ता पाउँछ। फाल्छ फेवा तालमा? ऊ आफै लकडाउनमा अरबमा थुनिरहेछ, कुन दिन काठको बाकसमा आउने हो थाहा छ। सामान प्याक गर्नु, कन्जुसले बिदा दिइसक्यो। अनि पैसा देखेन? यी 4,000 रुपियाँ बाटो खर्च। जम्मा 4,000? अनि बाँकी पैसा उसको बाउले दिन्छ? त्यो मलाई थाहा भएन यार, बरु छिटो गरौँ, अब यो लकडाउन कहिलेसम्म हुन्छ, के हुन्छ, कसो हुन्छ केही पनि थाहा छैन, बरु गाउँ गएर आनन्दले बसौँ, पछि आएर हिसाब किताब गरौँला। जीवन सर भइदिएको भए चाहिँ हाम्रो कुरा पनि सुन्थ्यो, यो ठिसले त हाम्रो कुरै सुन्दैन के होइन? छैन, यो कन्जुसले हामीलाई के ठानेछ? हामी मान्छे होइनौ, नोकर ठानिया छ। नोकर भए पनि मान्छे त हो नि, त्यसरी त्यसले भनेर हुन्छ? अहिले म भन्छु त्यसलाई। ए यो बेलामा यसरी तातेर हुन्छ त? बरु छिटो छिटो प्याक गरेर गइहालौँ, यता न उता भइदिएला फेरि। ए केटा, छिटो गरे, छिटो गरे, त्यहाँ गाडी छुट्ला, फेरि छिटो गरिहाल त। हाई म्याडम, कहाँ छौ तिमी? कमान यार, तपाईँलाई अहिलेसम्म मेरो नम्बर याद छ? किन जिस्किरहेको? अलराइट, आई मिन तपाईँ मेरो वाइफ, आई मिन एक्स वाइफ हुनुहुन्छ, तर जिस्किनै नपाउनु त होइन नि, डिभोर्सै भए पनि अदालतले नजिस्की त भनेको छैन नि। नाता नै टुटिसकेको मान्छेसँग कुरा गर्नु त केही छैन, तर पनि जानकारीको लागि फोन गरेकी हुँ। म इलाम जाँदैछु छोरी लिएर, लकडाउन लम्बे भने उतै बस्छु, छोरीको खर्चको लागि एकाउन्टमा पैसा हालिदिनु। अनि यहाँ स्कुलको काम कसले गर्छ? म आफ्नो जिम्मेवारीप्रति सधैँ सचेत छु, भाइस प्रिन्सिपललाई जिम्मा लगाएकी छु, बाँकी अनलाइन क्लास हो, उतैबाट लिने मिल्छ। अनि सुन, हाम्रो डिभोर्सको कागजपत्र सबै तयारी भइसकेको छ नि, लकडाउन खुल्ने बित्तिकै साइन गर्न तयार हुनुपर्छ। अब तिमी त्यही गरेर खुसी हुन्छौ भने म के भन्नु, महिना बितिसकेपछि हजुरको एकाउन्टमा पैसा आउँछ, ढुक्क हुन्छ, अनि छोरीको चाहिँ राम्रो ख्याल राख, तिम्रो पनि ख्याल राख।
केटाओ गाडी छुटाई छिटो गर त्यहाँ सुन्यो हो कहिले चाहिँ गरेछ यसको मैले सबै छिटो गर त्यहाँ हाय बेबी हे ब्युटीफुल इन्टरभ्यु छ अझले मेरो ओ माय गॉड 4 घण्टामा 3 लाख भन्दा बढी भ्यूज छ अनि कमेन्ट हेरेको म पागल हुन लागिसके यु आर गॉर्जियस रे यु आर ब्युटीफुल रे इत्रो महिनासम्म पनि काम नगर्दाखेरि अडियन्सको यति धेरै माया पाइरहेछु आई कान्ट बिलीभ कस्तो खुसी लागिरहेछ ए बाबा तिमीलाई अडियन्सको माया मात्र चाहिन्छ मेरो माया चाहिँदैन ला म त हजुरसँग रिसाको पनि बिर्सेछु नबोल्छु मसँग ल ल किन हँ मैले के गरे जहिले सपना देखायो पुरा गर्ने चाहिँ कहिले हैन घरि यो ल्याइदिन्छु घरि त्यो ल्याइदिन्छु अस्ति मैले मेसेन्जरमा पठाएको डायमन्डको नेकलेस लकडाउन खुल्ने बित्तिकै ल्याइदिन्छु भने हैन खै त तिमी आफै डायमन्ड भन्दा त्यस्तो प्रिसियस छौ अब तिमीलाई के डायमन्ड दिने बाबा कति जान्ने है कुरा गर्न चाहिँ ल भन्छु नि त के ल्याइदिन्छ मलाई तिम्रो लागि बिगेस्ट सरप्राइज छ वाओ र के हो त्यस्तो हेर अब म यो अफिसबाट अपार्टमेन्ट जान्छु होइन मेरो ब्याट्री अलिकति लो हुँदैछ मेरो होइन कि मोबाइलको ब्याट्री लो हुँदैछ चार्जर लिन्छु अलिकति लुगा फाटो राख्छु अनि तिम्रो अपार्टमेन्ट आउँछु तिमीलाई पिक गर्छु अनि हामी दुवैजना आइसोलेसनमा आइसोलेसन मैले हाम्रो नगरकोटको रिजोर्ट पुरै खाली गरिसकेँ अब त्यसमा तिमी र म मात्रै कम्प्लिट आइसोलेसन अब 7 दिन जति लकडाउन हुन्छ भनेको छ नो प्रब्लम त्योभन्दा बढी गरे पनि केही फरक पर्दैन जति दिन लकडाउन हुन्छ हामी दुवैजना त्यही थुनिएर बस्ने हो वाउ सो एक्साइटिङ म फेसबुकमा स्टेटस अपडेट गर्दिहाल्छु है हेडिङ टु सिक्किम भनेर सुन न मेरो मोबाइलको ब्याट्री अफ हुन लागेको छ म 1 घण्टामा आइपुग्छु ल है सी यु देयर बाइ सी यु सून पानी काटेर मरेछ क्या हो ए रमेश ए रमेश मदन त्यो मेरो क्याबिनमा पानीको बोतल छ लिएर त भोलिदेखि काठ भनेको अझै काटेर मरेछ बेकुफहरू कोही सुन्दैन ए मदन रमेश मदन ए रमेश मदन हेर एसी बत्ती सबै खुल्ला छोडेछ यार तिनीहरूको जाने भए पो ए मदन हेलो अब यो 7 दिन त लकडाउनै हुने भयो नि हजुर अब लकडाउन पछि मात्र है ए मदन हजुर ए मुवाको खोकीको औषधि त्यो त म आउँदाखेरि लिएर आउँला है हस् हस् कहाँ गए यिनीहरू केटाहरू ओए चुपचाप बसेका छन् त अहिले गाडी छुट्ला है तिमीहरूको छिटछिटो गर मदन ए रमेश के खालको केटाहरू रमेश कहाँ गए यिनीहरू अघिसम्म यही हल्ला गरिरहेको थियो सुजन ए मदन रमेश कहाँ गए यार ले क्यों मेरो स्टुडियो मैले थुनेर गए जस्तो बेकुफहरू कस्तो अचम्मको केटाहरू छन् भने ए सुजन मदन कहाँ गए यार ले कहाँ गए यिनीहरू ल कोही पनि छैन ल के खालको केटा ए मदन यो के मजा गरेको यार यो के खालको ठट्टा गरेको यार यिनीहरूले पागलहरू दिमागै छैन यिनीहरूको यार
मदन, सुजन, कोई चीज़ मदन, एक ना मदन, कहाँ गए? क्या खाल को मन चेहरे? ले, ले, कहाँ गए क्या इन्होंने? कोई पंच है ना? क्या खाल को? है? यो एरिया है ना एरिया? लकडाउन को नाम ही सुन्नु हुँदैन पहिल्यै सटाउ यो होटल एरिया अफिस एरिया त कामै छ सब खाली छ बिया यार फोन उठाउन कति बिजी हुन्छ फोन उठाउन यार तो कपिया प्लीज यार फोन त उठाउ मोबाइल पनि अहिले स्विच अफ भयो यार फिर कई चेक नगर का ना सब पैट ढोका बंद कर रहे था चला रहे हैं पार्टनर रोली बने होने लैंड रखा हूँ बने मैं जाने वाला पढ़ता ही ना बने अली लैंड भाई कबे ल गर्लफ्रेन्डलाई भेट्ने कति हतार भयो बुढालाई स्यालेरी दिनुपर्छ भने ट्याक्सी लिएरै हिँडिदिएछ ए म पनि जान्छु गर्लफ्रेन्डसँग मजाले आइसोलेसनमा बस्ने हो शेरबहादुर शेरबहादुर
ए ड्राइभर आएछ। ए शेरबहादुर, शेरबहादुर, शेरबहादुर ड्राइभर। शेरबहादुर, ए शेरबहादुर, शेरबहादुर, शेरबहादुर। ओए माथि हेर्न, बस ए गाडी रोक्न, माथि हेर भनेको। ओए माथि हेर्न, ओए मैला चुरेको। काठमाडौँको कालीमाटी तरकारी बजारमा कार्यरत 3 कामदारहरूमा कोरोना पोजिटिभ देखिएपछि प्रहरीले सो क्षेत्रलाई सिल गरेको छ। त्यसै गरी बाग बजारको एक होटलमा भारतबाट आई लुकी छिपी बसेका 4 भारतीय नागरिकहरूमा कोरोना संक्रमण देखिएपछि सो क्षेत्रलाई सिल गरिएको छ। त्यस क्षेत्रमा आवत जावत गर्न र कुनै पनि व्यक्तिलाई घरबाट माग्ने भाइ, भाइ म मलाई चिन्यौ? म यहाँ थुनिएँ के, म यहाँ थुनिएँ। ई तल्चा हेर त, ई तल्चा तल्चा, ए म थुनिएँ। तल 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 गएर कसैलाई माथि बोलाऊ, माथि बोलाऊ, माथि बोलाऊ, माथि माथि बोलाऊ न, तल्चा तल्चा खोल्ने। म यहाँ थुनिएँ, थुनिएँ भनेको बन्द भयो, यो बन्द थुनिएँ। कसरी सम्झ यार, ताचा खोल्नै पर्यो, ताचा खोल्नु पर्यो। मान्छे बोलो, मान्छे बोलो, मान्छे बोलो, बोलो। ए ए ए माग्ने बाबु, बाबु ए पैसा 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 दिन्छु, पैसा दिन्छु, पैसा ए पैसा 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 दिन्छु। ए भाइ, ए सुनौ भाइ, ए बाबु पैसा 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 दिन्छु भने कहाँ, ए यो पैसा लिएर मान्छे मान्छे बोला बाबु। ए भाइ, ए ए thank you.
पैसा म यहाँ माथि दुनिएको छु। हेलो बाबु औषधि टाइममै खाई हस् आमा हस् दुनियाँको नछाइदो गुली यो कुरा सुन्दा सुन्दा सुगर भयो अनि आफ्नै बिजनेसहरूको प्रेसरले ब्लड प्रेसर जिन्दगी आफ्नै अफिसमा थुनि अरे मानव कहिले पनि ट्र्यापमा पर्न सक्दैन पर्दैन यु निस्कन्छु यु निस्कन्छु यहाँबाट एकचोटि निस्क्यौ चिज ठिक पार्दिन्छु यो 2020 कोरोना हो तर 2021 मानवको काठमाडौँमा अर्को एउटा घर हुन्छ यो बिजनेसबाट पनि 1.5 करोड त आउँछ यो बिजनेसबाट 1.5 करोड लिन्छु त्यसलाई 1.5 वर्षमा 10 करोड बनाउँछु यो साल यो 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 पार्टनरहरू साला दिमाग छैन यिनीहरूको कमन सेन्सै छैन मानवको चिनेकै छैन यिनीहरूले अब जिन्दगीमा पार्टनरसिप गरे 2022 बिहे गर्छु धुमधामसँग बिहे गर्छु मेरो एक्स वाइफ सुरक्षालाई पनि त देखाउँछ उसलाई पनि त थाहा होस्
मानवले कस्तो जिन्दगी बाँच्न खोजिरहेको छ भनेर. Because I am the strongest and happiest man. सुनाउ तिमीहरूले, I am the happiest man. ए भाइ, ए भाइ, ए भाइ, ए ग्यासवाला भाइ, ए ग्यासवाला भाइ, ए ए ए
सर चामल सकिया छ पानी पनि सकिया रहेछ यो चामल पानी कति सिदिन्छ यार तिमीहरुको कति खान्छस् के यो चामल पानी यो खाने पानीले पनि नोचस् के हो तिमीहरु कति सक्काको यार अब तीन जनामा 5 किलो चामल कति दिन चल्छ सर अस्ति मात्रै 5 किलो चामल ल्याएको तीन जनामा सकियो हैन त अब अहिले कस्तो खालको मान्छे हो यार दिमाग खराब कति खान्छौ यार तिमीहरु यार दिन भरी हाल कति भयो बिर्स्यो मैले ल यो 10,000 यहाँको ल 240 ल खा सर यसले 3 किलो चामल मात्रै हुन्छ अनि अहिले 2 किलो चामल किन्न त भाइ अहिले 2 किलो चामल किन भोलिको लागि सकेपछि फेरि किनौला फेरि लकडाउन भयो भने कहाँबाट किन्न जाने सर त प्रधानमन्त्री होस् क्या हो तैँले लकडाउन गर्ने हो लकडाउन हुने कुरा तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ ल जा अनि सुन यो बाँकी पैसाको बरु गोलबेडा सोलबेडा के हुन्छ हरि खुर्सानी सुर्सानी किन्नु र टन्न खानु
ए पुलिस पुलिस ओइन कोही पनि छैन के हो यहाँ म यहाँ धुनी सके म यहाँ धुनीहर मर्नु ए मुर्दाहरूको सारो के हो यो ए कोही त उठ ए कोही त बोल ए कोही त बाहिर आऊ कोही बोल्दैन यार कोही पनि निस्किँदैन यार यसरी पनि म मर्छु घरमै आइसोलेसनमा बस्ने एकै सातामा 3,000 बढे घरबाट बाहिर निस्के कोरोनाले ज्यान लिने विज्ञहरूको चेतावनी घरभन्दा बाहिर निस्क्यो भने कोरोनाले ज्यान लिन्छ अरे आफू चाहिँ घरमै थुनिएर ज्यान जान लगाइसक्यो आमा किन सानो मन गर्छस् बाबु तैँले पनि त काम गरेर खानुपर्छ यता बुहारीसँग तेरो राम्रो छैन उसको पनि त जिम्मेवारी छ छोरी छ बाबु धेत्तेरिका म त छोरा तिमीहरूको लागि बोझ भइसकेँ बाबु के भनेको भने चुप लाग यत्रो ठुलो घर छ यो घर बालमा लगाइस् भने 60-70,000 आउँछ बाबु यत्रो ठुलो घर म एक्लै बुढीले किन उघटेर बस्नु हेर त्यसैले त म वृद्ध आश्रम जाँदै मैले रातभरि सम्झाइसकेँ त तपाईँलाई तैँले जति सम्झाए पनि वृद्ध आश्रम गयौँ भने मेरो उमेरका साथी सँगै हुन्छन् त्यहाँ हेर विचार खानापिना औषधि उपचार सबै समयमा हुन्छ बाबु यहाँ हुँदैन त यसरी पिर नमान्न बरु मलाई समय समयमा भेट्न आइज न बाबु नरो बाबु नरो हेर म यहाँ बसेँ भने तँलाई मेरो चिन्ताले तैँले के पनि काम गरेर खान सक्दैनस् म त्यहाँ बसेँ भने सबै कुरो आनन्द हुन्छ म त गएँ एकचोटि हाँस्दैन त छोरा लु म गएँ आमा आमा बाबु औषधि टाइममा खा है आमा आमा नजाऊ न समाजले मलाई के सोध्छ
ए पागल भाई म यहाँ थुनिएको छु तिमी आयो ए हेर हेर हेमर हेर हेर हेमर हेर हेर ओ यहाँ इ ड्याङ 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 हालेर फुटाउनु पर्छ हो लिएर आऊ यहाँ तालचा फुटाउनु पर्छ यसलाई फुटा यहाँ तालचा फुटाउनु पर्छ त्यो हाम्रो बाबु ओ ऊ त्यो हाम्रोले तालचा फुटाउनु पर्छ बाबु बाबु यो हेर ए ए ए ए ए यो ए त्यो हाम्रोले बोलेको ए पागल ए हिजो रमाइलो भएको थियो है लङ रोमान्टिक ड्राइभ आई लभ इट मलाई मजा आयो फेरि जानुपर्छ है अहिले म यही स्टुडियोको मिटिङमा आएको छु अनि यो सकाएपछि रिजर्भको मिटिङमा जानु छ खाने फुर्सद पनि छैन हेर न यहाँ उभी उभी बर्गर खाइरहेको छु कामै काम कामै काम उच भने होइन बेबी तिमीलाई म कहाँ हुन्छु यार यस्तो यार यहाँ छ नि एउटा स्थायी बासिन्दा दिक्कै लागिसक्यो भने हुन्छ भनेको ऊ त सर्न भनेको तिमीलाई होइन बाबा होइन यस्ता मान्छेहरूलाई त सरकारले पनि यसो केही व्यवस्था गर्नु कि कहीँ लगाएर थुनिदिनु होइन कि कहीँ राखिदिनु यस्तो दिक्क लाउँछ हुन्छ भनेको उता छ भनेको उता जाने हेर न बाबा खाँदा खाँदाको वर्ग दिनु पऱ्यो यार ल तिमीलाई थाहा छ त मेरो मन
ए भाई हैन उबान ए बाचे आ मान्छे चोर भाई चोर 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 चोर
नडराउ के यो ताल्चा खोल न खोल न यो ताल्चा खोल न भाई ए भाई ढोका खोल भनेको ए भाई मलाई जसरी पनि निकाल ए भाई चोर न यार निकाल सावधान तपाई पनि यति कार्पेट खरीद गर्दा यति कार्पेट पछाडी प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला लखा मोजगर के हो सर यो होममेड फर्रा कडा छ के को उपलक्ष्य म हो सर मेरो जिन्दगीको नयाँ सुरुवात हुँदैछ यार इन्जोय गर पार्टी गर बधाई छ सर थ्याङ्क यू हिरणी काव्य हो सर
त्यसको उपलक्ष्यमा त बियर खान पाएको भए हुन्थ्यो, यो त बियर भन्दा कडा छ बेकुफ। खाएर सुत्ने बेलामा मात्र लाग्छ क्या, अझ सुतिसकेपछि लाग्छ। इन्जोय गर भनेपछि सरको पनि कडै परेछ। तर यो ठर्रा त खाइँदैन हो। सही समयमा किनेर ल्याएको छु मैले तँलाई, आज आफ्नै लागि काम लाग्यो। Cheers, manav. Let's celebrate this evening. कोरोनाले कुरिरहेछ रे, कोरोना सक्छ जुन यहाँ त्यस त कोरोनालाई त चित्तन बनाएर खाइन्छ। मानव त अलिकति अरू खान चाहन्छस्? यस सेकेन्ड पे यस मानव सर चाहनुहुन्छ दोस्रो पे? थ्याङ्क यू सो मच, थ्याङ्क यू। Cheers, news reader. अनुभवी 14 वर्ष अनुभवी जीवन सर पानी बत्ती इन्टरनेट सबको लाइन काटियो, म स्लिपिङ पार्टनर निन्द्र पुग्यो, तपाईँ चाहिँ जागेर के गर्नुभयो? जागेर के गर्नुभयो? स्लिपिङ पार्टनर भोग्नु पर्छ, सोच्नु पर्छ। ओ बसा
अनि बिजनेसको सारा गल्ती चाहिँ मेरै गाउने आदर्श तपाईँलाई ओहो डाइरेक्टर साहब मलाई सुटिङको बेलामा क्यामरा चाहिन्छ क्यामरा अरू मलाई थाहा छैन क्यामरा भएकोले मैले भात हालेको म हातहरू तलाई हातहरू My question, this is my office, mid office, I'm the boss, I am the boss, and I am the boss, Maizu, Shab, Maizu. मानव के हाँसिरहेको म सिरियस कुरा गर्दैछु मेरो हरेक कुरालाई तिमीले हावामा उडायो हो त्यही कारणले गर्दा तिमीलाई मैले छोड्नु परेको हो बुझ्यौ हरेक कुराको सीमा हुन्छ के चिजको कमी गरेको थिएँ मैले तिम्रो लागि के चिजको कमी गरेको थिएँ भन कुरा कमी र धेरैको होइन मानव कुरा हो आत्मसम्मानको इज्जतको र समानताको जसरी तिमीलाई आफूमाथि गर्व छ नि त्यसै गरी मलाई पनि आफूमाथि गर्व छ ए ए ए ए सुन कता जाँदैछु आज म बोल्छु पहिला हात माग्यो त्यसपछि सात माग्यो रात माग्यो अनि जात माग्यो मैले सबै चिज दिएँ अहिले तिम्रो स्वतन्त्रता छ तिम्रो मनको शान्तिको लागि डिभोर्स चाहियो त्यो पनि दिए अब के चाहियो तिम्रो के दिउँ म दुई मिटी सास बाँकी छ त्यो पनि चाहियो तिमीलाई लैजाऊ लैजाऊ यो दुई मिटी सास पनि लैजाऊ तर हेर मेरो छोरी तिमीसँग छ यसलाई आफू जस्तो मागिनु दिएर खान पुग्छ भन्ने संस्कार दिउ आफू जस्तो नबनाऊ बुझ्यौ बुझ्यौ तिमीले Oh.
के मरने हो रहा बाबू धत इसरी कायर जस्तो रुनी हो त त मेरो बहादुर छोरा होस् बहादुर छोरा यो संसारको रीति नै यस्तै छ यो माया प्रेम साथी भाइ यो सब पछि गाँसेको मात्र हो बुझिस यो संसारमा एक्लै जन्मिने हो एक्लै बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ र मर्दा पनि एक्लै मर्ने हो बाबु तेरो साथी भनेको त मात्र होस् हेर तेरो बाबाले त मलाई छोडेर जानुभयो एक दिन म पनि तँलाई छोडेर जान्छु रात परेपछि छायाले त छोड्छ भने मायाको के कुरा नरो बाबु बाबु नरो भनेको बाबु नरो न बाबु
जय होस् बा तिम्रो खानुस् न किन राख्नु भएको त्यो स्याउ यो स्याउ यो स्याउ त मेरो छोरा मानवको लागि राखेको उसलाई कति मनपर्छ यो स्याउ स्याउ पाएपछि त्यसले स्वाद मानी मानी खान्छ हेर्नुहोस् न लकडाउन खोलेपछि आउँछु भन्थ्यो यो संसारमा मेरो छोराको म बाहेक अरू को छ र स्वास्नीले पनि छोडेर गइहाल्यो ल आऊ छोरी आऊ आऊ मामु बाबा कहिले आउनुहुन्छ तिम्रो बाबा आउनुहुन्न छोरी हामीबाट टाढा भइसक्नु हो तपाईँ बाबासँग कहिले राम्रोसँग बोल्नुहुन्न अनि बाबा आउनै हुन्न तिम्रो बाबालाई हाम्रो मतलब छ जहिले यो बिजनेस त्यो बिजनेस यो काम त्यो काम बाबाले काम पनि त हाम्रै लागि गर्नु भएको होइन र मम्मी खै कसको लागि गरेको हो मलाई के थाहा एक वर्ष अगाडिसम्म त मेरो हाई हाई थियो अहिले साला यसको पनि फोन लाग्दैन यार कफ दिन्थ्यो खुब आइसोलेसनमा राख्छु रिजोर्ट लिएर जान्छु नाटकी साला मभन्दा पनि खुब जवान केटीहरू भेट्यो होला नि अहिले तर यो साला केटीहरू पनि उस्तै हो के जोसँग पैसा छ त्यहीसँग जाने एक्लै छोडेछ छैन मलाई यस्तो बेलामा तँलाई पनि म देखाउँछु अर्कै केटीसँग मोज गरेर होला होइन तैँले मलाई धोका दिन मिल्छ भने मैले किन मिल्दैन टिट फर ट्याट होइन आज पनि मेरो सुन्दरतामा के कमी छ चाहे भने अहिले लाइन लगाइदिन्छु मेरै एजको केटाहरू त्यो पनि विजय चिन्यो मलाई आइएम सरी यार त्यस्तो होइन कि आज मलाई तिम्रो एकदम जरुरी छ पैसाको कुरा होइन भने आई मिस यु सो मच के ट्रस्ट मी ए भगवान् पैसाको कुरै होइन कि Ah.
भोले जस जी रेडी ल टेक गरौ छोरीलाई जन्मिदै छोरी बन्ने तालिम दिन्छ हाम्रो समाज हुर्किएपछि छोरी हुनुको पीडा दिन्छ हाम्रो समाज छोरी मान्छेले शिर उठाएर हिँड्यो पनि कस्तो शिर ठाडो पारेर हिँडेको सारो स्वरले बोल्यो पनि छोरी मान्छे भएर नम्र स्वरले बोल्न आउँदैन यही हो छोरी मान्छे बन्ने तालिम तिमी पनि त्यहीँबाट तालिम प्राप्त गरेर आएकी छौ ठिक छ त्यसैले तिमी पीडित छौ काव्याजी दामी छ दामी अब नेक्स्ट सिन है त मानवजी बसौ न काव्याजी हजुर एकछिन टी ब्रेक गरौँ जस्तो लाग्यो हस् ओके जाउँ सुजन सुन न त्यो अर्को सिन छ नि यो डाइरेक्टर हो यो Chief Assistant Director. Okay, Chief Assistant Director. Chief Assistant Director, I know you're the Chief Assistant Director. Just the exam. Look at his personality. Anyway, malai coffee khana man lagira thiyo ra malai eklai coffee mitho lagdaina. So, do you know any place that say I mean, mitho coffee khana sakchau? Tha cha malai jani ek thau ma. फेरि तिमी जस्तो सुपरस्टारसँग जाँदा Missing you! Yes!
Yes! Yes! I was so missing you! बोल दिन जाऊँ मोतिम संगा। बाबा, तिमी किन रिसाएको छ? मैले तिमीलाई मेसेज पठाएको थिएँ। आधी मेसेज पठाएँ, आधी मेसेज गयो, आधी मेसेज जाने बेलामा the mobile is there. मेरो के दोष? यहाँ म कति दिनदेखि थुनिएर बसिरहेको थिएँ यार। हेर त, हेर त मेरो हालत। मेरो कोही पनि छैन यार। तिमी आयो। Thank you so much. कस्तो खानाको? खाएको पनि छैन। पानी समेत काटिसक्यो यार। सबै, everything. के पनि काम गर्नु यार। Thank God, तिमी आयो। Thank you so much, baby. I'm so happy. म सबै चिज मिलाउँछु तिमीलाई। सबै चिज मिलाउँछु।
Bye, Baba.
It's a miracle. बधाई छ तपाईलाई दोस्रो जिन्दगीको लागि. सबैको भाग्यमा दोस्रो जिन्दगी हुँदैन. तपाई मृत्युको मुखबाट फर्किनु भएको छ. यसलाई राम्रोसँग सदुपयोग गर्नुहोला. गुड लक. अनि अहिले जम्मा देखिरहेको थिएँ. मेबी इट इज लाइफ आफ्टर डेथ एक्सपिरियन्स. तपाईँ मृत्युको मुखबाट फर्केर आउनु भएको. एन्जोय. के छ खबर? के हुनु? ठिक छ यार, कता हिँडिस? उही त हो नि श्रीवृद्धि यार, श्रीवृद्धि. तर जिन्दगीमा पैसा मात्र सब तुक्का रहेछ र यार. पैसा बाहेक पनि धेरै चिज कमाउनु पर्दो रहेछ. मतलब जिन्दगीले दोस्रो मौका दिएको छ. अब पैसा बाहेक धेरै चिज कमाउँदैछु यार. श्रीवृद्धि गर्दैछु, वास्तविक श्रीवृद्धि. म तपाईँको कुरा सुन्दै सुन्दिनँ. अब तपाईँलाई घर लिएरै आउने हो. मैले त्यहाँ स्टाफहरू सबैजनासँग कुरा पनि गरिसकेको छु. तपाईँ तयार भएर बस्नुहोस्, म आउँदैछु है आमा. कस्तुरीले बिना चिन्ने मान्छेहरू कहाँ छ खुसी. यही छ ईश्वर, यही तीर्थ.